नेपालगंज गैलरी प्रेजेंट्स हेल्थ केयर स्वास्थ्य संग सरोकार राख्ने विविध विषयमा विशेषज्ञ द्वारा सल्लाह सुझाव र जानकारी हेल्थ केयर। नमस्ते। अंग्रेजी क्यालेन्डर अनुसार जनवरी महिना भनेको चाहिँ पाठे घरको मुखको क्यान्सर अथवा सर्भाइकल क्यान्सर विरुद्धको अवेरनेस अथवा जनचेतनाको लागि मनाइने क्यान्सर हो। यो महिनामा चाहिँ हामी पाठे घरको मुखको क्यान्सर किन हुन्छ, कसलाई हुन्छ, के गरेर आफूलाई जोगाउन सकिन्छ भनेर चाहिँ सचेतना जगाउने गर्छौँ। हुन त सधैँ नै यो कुराहरूमा हामी अपडेट गरिरहेका हुन्छौँ, तर पनि यो महिनामा अलि बढी फोकस हुन्छ। सो अब सुरु गरौँ, के हो त पाठे घरको मुखको क्यान्सर भनेको? पाठेघरमा पाठेघर भनेको चाहिँ सामान्य यो पाठेघर हुन्छ, दुईवटा नलीहरू हुन्छ, दुईवटा ओभरी हुन्छ र पाठेघरको मुख हो। यो भनेको योनिबाट जाने पहिलो भाग भनेको पाठेघरको मुख हो र हामी जति क्यान्सरको कुरा गरिरहेका छौँ यो यति भागको मात्रै कुरा गरिरहेका छौँ। किन यो भागको बढी कुरा गर्ने अरू भागको कुरा नगर्ने भन्दाखेरि, नेपालमा पाइने महिलाहरूलाई पाइने क्यान्सरमध्ये यो भागको क्यान्सर चाहिँ नम्बर एक क्यान्सर हो। यो क्यान्सर चाहिँ नेपालमा महिलाहरूमा सबैभन्दा धेरै पाइन्छ। अब क्यान्सर कसलाई हुन्छ त, मलाई त भएन भन्नुहुन्छ भने, यो क्यान्सर चाहिँ हर कुनै उमेर समूहको महिलाहरूलाई हुनसक्छ। तसर्थ चाहिँ अब यसबाट कस्तो लक्षण देखिन्छ भनेर सोध्यो भने चाहिँ, यो क्यान्सर भइसकेपछि देखिने लक्षणहरू त महिनावारी बन्द भएपछि रगत जाने, फोहोर पानी धेरै जाने, तल्लो पेट दुख्ने, महिनावारीको बिचबिचमा पनि रगत जाने, वा सम्पर्कपछि श्रीमानसँग सम्पर्क भयो भने रगत जाने हुनसक्छ। तर पनि मुख्य कुरा भनेको क्यान्सर भइसक्दा चाहिँ कुनै लक्षण नहुन पनि सक्छ। र अब कस्तो महिलाहरूलाई बढी क्यान्सर हुने जोखिम हुन्छ त भन्दाखेरि, एक त सबै महिलाहरूलाई जोखिम हुन्छ, तर त्यसमा पनि जो महिलाहरू स्मोकिङ धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, रोगसँग लड्ने क्षमता कम छ, विभिन्न खाले स्टेरोइड औषधिहरू प्रयोग गर्नुहुन्छ, वा जो महिलाहरू चाहिँ मल्टिपल सेक्सुअल पार्टनर छ, उहाँहरूको यौन कर्मी साथीहरू धेरै हुनुहुन्छ, त्यसपछि सानै उमेरमा धेरै बच्चा पाउनु भएको छ, दुईवटा बच्चाहरूको बिचको तिनवटा बच्चाहरूको बिचको ग्याप कम छ भने चाहिँ यस्तो महिलाहरूमा चाहिँ पाठेघर मुखको क्यान्सर हुने जोखिम अझ बढी हुन्छ। अब यसबाट बच्नलाई के गर्ने त भन्दाखेरि, शरीरमा हामी दुई तिनवटा मात्रै क्यान्सर छ जसलाई चाहिँ हामी क्यान्सर हुनुभन्दा पहिले नै थाहा पाउन सक्छौँ, र त्यो प्रमुख भनेको एउटा पाठेघरको मुखको क्यान्सर हो। यसलाई चाहिँ हजुरले नियमित रूपमा जाँच गराउनु भयो भने चाहिँ क्यान्सर हुनुभन्दा पहिले थाहा पाइन्छ। र यसको जाँच गर्ने भनेको यो पाठेघरको मुखको पानीको जाँच भन्छौँ हामी, जसलाई प्याप स्मेयर पनि भनिन्छ। यसको पानीको जाँच गर्न सकियो भने चाहिँ यसमा कुनै खाले क्यान्सर हुनुभन्दा अगाडि हुने खाले घाउहरू छ कि छैन भनेर थाहा पाउन सकिन्छ। यदि क्यान्सर हुनुभन्दा अगाडि नै हुने घाउहरू छ भने चाहिँ त्यसको बेलैमा उपचार गर्न सकिन्छ र आफूलाई पूर्णतया क्यान्सरबाट जोगाउन सकिन्छ। अब यो त महँगो हुन्छ होला, गर्न सकिन्न कि भन्ने धेरैले सोच्नुहुन्छ भने, नेपाल सरकारको संस्थाहरूमा चाहिँ यस्तो खाले गर्ने जाँचहरू चाहिँ दुई तिन थरीको हुन्छ। एउटा भिआइए भन्छ, एसिडबाट गरिने जाँच, एउटा प्याप स्मेयर भयो, एउटा डिएनए हेर्ने जाँच। नेपाल सरकारको संस्थाहरूमा भिआइए अथवा एसिडबाट हेर्ने जाँच चाहिँ पूर्णतया निशुल्क हुन्छ भने, प्याप स्मेयर र डिएनए चाहिँ सेवा अनुसार केही पैसा लाग्न सक्छ। र कहिले गर्ने त भन्दाखेरि, 30 वर्ष उमेर समूह कटेका महिलाहरूले एभ्री 3-5 वर्षमा, हरेक 3-5 वर्षमा चाहिँ नियमित रूपमा जाँच गरिरहनु पर्ने हुन्छ। यसबाट चाहिँ हामीले समयमै घाउ हुनुभन्दा अगाडि थाहा पाउन सक्छौँ। र धेरै महिलाहरूले सोध्नुहुन्छ, आजभोलि पाठेघरको विरुद्धको भ्याक्सिन आइरहेछ, यो प्रयोग गर्दाखेरि क्यान्सरबाट जोगिन सकिन्छ कि सकिँदैन भन्नुहुन्छ भने, यो चाहिँ धेरै इफेक्टिभ भनेको किशोरी अवस्थामा लगाइने भ्याक्सिनमा चाहिँ बढी इफेक्टिभ हुन्छ। अझ भनौँ भने 13-15 वर्ष, 16 वर्षसम्मको किशोरीहरूलाई यो भ्याक्सिन लगाइयो भने यसले धेरै हदसम्म क्यान्सरबाट जोगाउँछ। तर पनि तपाईँ हाई रिस्कमा हुनुहुन्छ अथवा मैले अघि भने जुन रिस्कहरू बढी हुने त्यस अवस्थामा हुनुहुन्छ भने, अन्य समूहको महिलाहरूले पनि लगाउन सकिन्छ। तर जति लगाउँदै जानुहुन्छ पछि उमेरमा लगाउँदै जाँदाखेरि यसको इफेक्टिभ चाहिँ अलिकति कम हुँदै जाने देखाएको छ। तसर्थ यो जनवरी महिनामा चाहिँ हजुरले मात्रै होइन, आफ्नो घरमा रहनुभएका आमा दिदी बहिनीहरू हुनुहुन्छ भने चाहिँ नजिकैको स्वास्थ्य संस्थामा चाहिँ पाठेघरको मुखको पानीको जाँच गरौँ र आफूलाई क्यान्सरबाट पूर्णतया जोगाउँ। हस्, धन्यवाद।